खरिद ऐन मिचेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले जारी गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि खारेज। कान्तिपुर समाचारमा आज राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य समस्या देखिएपछि शिक्षण अस्पतालमा भर्ना। शहरी विकास मन्त्रालयले थाल्यो सिंहदरबार भित्रै फोहोर व्यवस्थापन। यो सँगै हामीसँग हुनेछन् कोभिड परीक्षणका लागि खरिद गरिएका 9 करोड रुपैयाँ बराबरका सामग्री नष्ट हुने अवस्थामा र बर्खे बालीका लागि झण्डै 2.5 लाख टन रासायनिक मलको जोहो गर्ने सरकारी तयारी। अन्तर्राष्ट्रियमा रुसी राष्ट्रपतिको आकस्मिक युक्रेन भ्रमण र खेलकुदमा ए डिभिजन लिग सम्बन्धी अपडेट। नमस्कार, अब मुख्य समाचार। स्रोत र सामर्थ्यमा सक्षम महानगर र उपमहानगर नै वित्तीय अनुशासन पालनामा उदासीन, राजस्व अनुमान र आयोजना छनौटमा समेत गम्भीर नभएको महालेखाको निष्कर्ष। चितवनका चेपाङ बस्तीमा पुगेनन् उपनिर्वाचनका उम्मेद्वार, सधैँ आश्वासन बाँड्ने दलले व्यवस्था गरेको गुनासो, 12-2 मतदाता रिझाउने आफ्नै रणनीति। 3 वर्षमा नेपालको विद्युत उत्पादन क्षमता दोब्बर हुने, प्रसारण लाइन सरकारको प्राथमिकतामा, मुलुक बिजुलीमा पूर्ण आत्मनिर्भर बन्ने प्रधानमन्त्री दाहालको दाबी। रुसी राष्ट्रपति पुटिन युक्रेनका 2 क्षेत्रको अप्रत्याशित भ्रमणमा, दक्षिणी खेस्रोन र पूर्वी लुहान्स्क स्थित सैनिक मुख्यालयको निरीक्षण। र एससीसी मेन्स प्रिमियर कपमा घरेलु टोली नेपालको विजय सुरुवात, मलेसिया 6 विकेटले पराजित, बबर हयातको शतकीय पारीमा हङकङले सिङ्गापुरलाई हरायो। राष्ट्रिय परिचय पत्रका लागि नागरिकबाट सङ्कलन गरिएको तथ्याङ्क निजी कम्पनीलाई दिने गरी जारी गरिएको कार्यविधि सरकारले खारेज गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले तत्कालीन गृहमन्त्री रवि लामिछानेले मन्त्रीस्तरीय निर्णयबाट जारी गरेको कार्यविधि खारेज गरेको हो। व्यक्तिगत डाटाहरू राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास भएर चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ र त्यसका निम्ति यो के कति कस्तो कारणले भएको, यो किन भयो भन्ने विषयमा छानबिन समिति बनाएर त्यसको छानबिन गर्ने भन्ने एउटा निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा। त्यसैगरी मन्त्री परिषदले भू उपयोग नियमावली संशोधन स्वीकृत गर्दै जग्गाको किताकाट खुला गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था मन्त्रालयले 2074 साउन 26 गते जग्गाको किताकाटमा रोक लगाएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। छातीमा समस्या आएपछि परीक्षणका लागि शिक्षण अस्पताल पुगेका राष्ट्रपति पौडेललाई चिकित्सकले भर्ना भएर उपचार गर्न सुझाव दिएका हुन्। 1 साता अघि मात्रै उपचार गराएका राष्ट्रपति पौडेल सोमबार फलोअपका लागि गएका थिए। आज फेरि अप्ठ्यारो भएपछि उनलाई भर्ना गरिएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। साँझ प्रधानमन्त्री पुष्पकमल दाहालले अस्पताल पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सांसदहरूले मिटर ब्याजदेखि फोहोर व्यवस्थापनसम्मका समस्याको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले मिटर ब्याज पीडितमाथि प्रहरी प्रशासनले गरेको आक्रमणप्रति आपत्ति जनाउँदै यसबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्री र गृहमन्त्री समक्ष माग गरेका छन्। कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ, उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। सांसदहरूले काठमाडौँ उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि दीर्घकालीन योजना ल्याउन पनि सरकारसँग माग गरेका छन्। काठमाडौँबाट लगिएको फोहोरले बन्चरे डाँडा तथा सिस्टोल लगायत स्थानका बासिन्दामा समस्या बढेको भन्दै यस विषयमा संसदीय छानबिन समिति बनाउन पनि उनीहरूले सुझाव दिएका छन्। वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के बनाइएका छन्, तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई, प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआवजा दिने व्यवस्था गरियोस्
र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यानाकर्षण गराउन चाहन्छु। र सांसदहरूले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सुस्ताको सीमा समस्याका विषयमा पनि छलफल गर्न माग गरेका छन्। उनीहरूले मन्त्री परिषदलाई तत्काल पूर्णता दिई जनताको सेवा प्रवाह तथा विकास निर्माणमा ध्यान दिन, नागरिकता विधेयक तत्काल अघि बढाउन र किसानले समयमा मल बिउ नपाउने समस्या समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। 753 स्थानीय तह मध्ये 6 महानगर र 11वटा उपमहानगरले मात्रै आर्थिक कारोबारको 10% भन्दा बढी हिस्सा ओगट्छन्। तर महालेखा परीक्षकको कार्यालयले 17वटै पालिकाको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। स्थानीय पालिकाको 5 वर्षको कार्य सम्पादन प्रतिवेदन परीक्षण गर्दा वित्तीय अनुशासन पालना नगरेको देखिएको हो। दक्ष जनशक्ति र स्रोत साधनको अभाव स्थानीय पालिकाको समस्या नै हो। तुलनात्मक रूपमा महानगर र उपमहानगरपालिका सामर्थ्यको दृष्टिले सक्षम मानिन्छन्। यिनै पालिकाले आय एवं राजस्व प्रक्षेपण महत्वाकांक्षी रूपले बढी देखाउने गरेका छन्। तर राजस्व छुटको दायरा बढाउने मात्र होइन, सम्पत्ति र व्यवसाय कर समेत नउठाएर आम्दानी घटाइरहेका छन्। महालेखाको प्रतिवेदनले महानगर र उपमहानगर नै सुशासनमा गम्भीर नभएको देखाएको छ। पछिल्लो कालमा स्थानीय तहलाई चाहिँ के छ भने जग्गाको वर्गीकरण गर्नको निम्ति जुन जिम्मेवारी आयो त्यो वर्गीकरण समय नहुँदा पनि राजस्व बाँड्नतर्फ रजिस्ट्रेसन शुल्क बापत आउनुपर्ने रकमहरू नआएको कारणले पनि हाम्रो पालिकामा घटेको छ। प्रशासनिक खर्चमा मितव्ययी नहुनुका साथै वितरणमुखी एवं अनुत्पादक क्षेत्रमा खर्चको सीमा बढाउँदा पालिकाहरू वित्त सुशासनमा कमजोर देखिएका हुन्। संविधानले स्थानीय सरकारलाई 22वटा एकल अधिकार दिएको छ। राजस्व असुल गर्नुपर्ने क्षेत्रमा भने पालिकाहरूले फरक शीर्षकमा छुट दिने गरेको पाइएको छ। उठेको करलाई हामीले यसरी गर्यौँ है भनेर सार्वजनिक सुनवाई हुन्छ कि उहाँहरूलाई यस्तै मिडिया मार्फत हुन्छ, कसरी हुन्छ, हामीले विश्वास दिलाउनु पर्छ। त्यो विश्वास दिलाउने काम हामीले गर्छौँ भन्ने आशा लागेको छ। र विश्वास दिलायौँ भने अवश्य पनि जनताले पनि आफूले तिर्नुपर्ने करहरू तिर्नुहुन्छ। र एकातर्फ बजेट खर्चमा कानुनी प्रक्रिया नपुर्याउने र जनप्रतिनिधिले आफू खुसी खर्च गर्ने परिपाटीले बेरुजु बढाएको छ। अर्कोतर्फ महत्वाकांक्षा बढी राखेर पालिकाहरूले राजस्व तथा आय बढी देखाउने तर राजस्व असुलीमा गम्भीर नहुने प्रवृत्ति पनि उस्तै छ। यसको मुख्य कारण सबैलाई खुसी पार्न योजना अनुसार आम्दानीको स्रोत बढी देखाउने तर बजेट पास भएपछि स्रोत नजुटेकाले बजेट दिन सकिएन भनेर टार्ने गरेको जानकार बताउँछन्। उनीहरूले चाहिँ प्रक्षेपण यदि आफ्नो औखत भन्दा 200% गुणा 300% गुणा चाहिँ बढी प्रक्षेपण गरेका छ। उठाउँदाखेरि थोरै उठाउने, प्रक्षेपण धेरै राख्ने, त्यसको एउटा कारण हुनसक्छ, राजनीतिक कारण हुनसक्छ। उनीहरूले चाहिँ आफ्नो पालामा बजेट धेरै देखाउनको लागि प्रक्षेपण धेरै गरेको हुनसक्छ। अर्को वास्तविकता हुँदाहुँदै पनि उनीहरूको चाहिँ उठाउन सक्ने क्षमतामा जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनको कमजोरी हुनसक्छ हैन। यो मेजर दुईटा कारण हुनसक्छ। महालेखाले मधेसका 4वटा पालिका बाहेक 749 स्थानीय तहको लेखा परीक्षण गर्दा अनुत्पादक एवं वितरणमुखी टुक्रे आयोजना छनौटमै कटौती गर्न र प्रतिफल कार्यान्वयन गर्नेतर्फ ध्यान दिन सुझाव दिएको छ। 5 खर्ब 34 अर्ब 55 करोड 97 लाखको कुल बजेट रहेको स्थानीय पालिकाहरूको 42 अर्ब 84 करोड 15 लाख बेरुजु देखिएको छ। अझ स्थानीय तहको कोष तथा अन्य खाताको आय व्यय विवरण नै उल्लेख नगरेको महालेखाको निष्कर्ष छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमर क्षितिज भण्डारी र अर्जुन सुवेदीको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। चितवन 2 मा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको सरगर्मी छ। राजनैतिक दल र उम्मेद्वार भोट माग्न व्यस्त छन्। तर सोही क्षेत्रमा पर्ने अशिक्षा र गरिबीले पिल्सिएको इच्छा कामना गाउँपालिकाको चेपाङ बस्तीलाई भने चुनावले छोएको छैन। अघिपछिका निर्वाचनमा आश्वासनको पोको बोकेर गाउँ पुग्ने उम्मेद्वार र दलका प्रतिनिधिले यसपालि आफूहरूलाई बेवास्ता गरेको त्यहाँका मतदाताको गुनासो छ। वैशाख 10 गते हुने निर्वाचनका लागि मत माग्न चितवनका शहरी क्षेत्रमा उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। तर इच्छा कामना गाउँपालिकाको वडा नम्बर 6 चनौतेमा अहिलेसम्म उम्मेद्वारहरू आएकै छैनन्। उम्मेद्वारहरू गाउँ नपस्दा चुनावी रौनक
गाउँमा देखिँदैन। भोट माग्न आएन के विकास गर्ला होला? निर्वाचनकै बेलामा त भोट माग्न आएको छैन भने जितेर गएपछि त किन हेर्ला र? चितवनको इच्छाकामना गाउँपालिकाका चेपाङ बस्तीमा अहिले पनि खानेपानी, बिजुली, बाटोघाटो जस्ता न्यूनतम आधारभूत आवश्यकता समेत पुरा भएको छैन। उनीहरू भोट माग्न गाउँ आउने नेतृत्वलाई आफ्नो समस्या सुनाउन तयार भइबसेका छन्। सक्दो चाहिँ मेन पानीको समस्या गरिदिनुहुन्थ्यो। अब गाउँठाउँमा यता पहाडी भेगमा बिजुली लाइनहरू पुगेको छैन। निर्वाचनका बेला विकास गरिदिने आश्वासन सुन्दै आएका चेपाङ बस्तीमा यो पटक भने आश्वासन बाँड्न नेताहरू गाउँ बस्तीमै पुगेका छैनन्। त्यसो त चुनावका बेला सुनाइएका आश्वासन पुरा नभएको विगतको नमिठो अनुभव पनि उनीहरूसँग छ। हामीलाई भोट दिनुहोस्, हामीलाई अब हामी तपाईँले यो के अरे अब पानीको व्यवस्था गरिदिन्छु, बाटोघाटोको व्यवस्था गरिदिन्छु भन्नुहुन्छ, तर उहाँहरू प्राय आउनुहुन्न कि। निर्वाचनको बेलामा आश्वासन देखाउने के कमी कमजोरी छ सबै गरिदिन्छु, भोट हामीलाई हाल्नुहोस् यसरी भनेर चाहिँ जो आए तापनि यसरी नै आश्वासन देखाउँछन्। अन्धविश्वास गरिबीको चपेटामा जीवन निर्वाह गर्दै आएका चेपाङ बस्तीमा रोजगारीको समस्या छ। यहाँका बालबालिका पढ्ने उमेरमा बाल विवाह गर्ने र रोजगारीका लागि होटलहरूमा भाँडा माझ्न जाने गरेका छन्। जुन पढ्ने अवस्थामा होटलमा गएर भाँडा माझ्नुपर्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि यहाँको जुन चेतनाको स्तर कमी भएको कारणले यसलाई सुधार्नुपर्ने अवस्था मैले देखिन्छ। निर्वाचनका बेला मत माग्नै आई नपुगेका उम्मेदवारले निर्वाचन जितेपछि यस क्षेत्रको समस्या समाधान गर्छन् भन्नेमा यहाँका सर्वसाधारणलाई शङ्का छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथ बालकृष्ण अधिकारी, चितवन, चनौते। प्रतिनिधि सभा सदस्य निर्वाचनमा योग्य नेपाली नागरिकले देशको कुनै पनि क्षेत्रबाट उम्मेदवारी दिन सक्छन्। पटक पटकका निर्वाचनमा फरक निर्वाचित क्षेत्रबाट निर्वाचित सांसदहरूको फेरिस्त लामै छ। तर 12/2मा वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भने उम्मेदवारहरूले नै स्थानीय र बाहिरिया भनेर एकले अर्काको उछिटो काट्ने गरेका छन्। 12/2 को उपनिर्वाचनका लागि 34 उम्मेदवार प्रतिस्पर्धामा छन्। तीमध्ये केही सोही क्षेत्रका स्थायी बासिन्दा हुन् भने केही जिल्ला र क्षेत्र बाहिरका। सोही क्षेत्रका उम्मेदवारले बाहिरी जिल्ला तथा क्षेत्रबाट आएकालाई बाहिरिया भनेर मतदातालाई आफूतर्फ आकर्षित गर्ने रणनीति अपनाएका छन्। यसमा सबैभन्दा अगाडि छन् जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहा। रोचक के छ भने 12/2मा पछिल्ला चुनावहरूमा निर्वाचन क्षेत्र बाहिरकै उम्मेदवारले धेरै पटक जितेका छन्। 2074 र 2079मा जनता समाजवादी पार्टीका रामशाह यादवले जितेका थिए। तपाईँको कुरा सुन्दाखेरि कोही पनि बाहिरिया यहाँ आउनु हुँदैन भन्ने खालको देखिन्छ। यो बाहिरिया भित्रियाको राजनीतिमा लाग्नु भएको रहेछ है तपाईँ? बाहिरिया र भित्रियाको कुरै होइन नि। बाहिरियाहरू यहाँ 3 चुनाव आज 15 वर्ष भइसक्यो। 3 नम्बरबाट आएर जितेर गए, यो 2 नम्बरमा केही गरेन। 1 नम्बरबाट मतलब अहिले उपराष्ट्रपति अब हुनुभएछ रामशाहजी, अब उहाँ 2 पटक जित्नुभयो, जनताको लागि केही गर्नुभएको छैन। जनता समाजवादी पार्टीबाट उम्मेदवार बनेका उपेन्द्र यादव मोरङको विराटनगर 14 का हुन्। नेकपा एमालेका पुरुषोत्तम पौडेल बाराको निजगढ नगरपालिका 1 का बासिन्दा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका रमेश खरेल काठमाडौँ महानगरपालिका 31 का बासिन्दा हुन्। यी उम्मेदवारहरूलाई बाहिरिया भन्दै स्थानीय उम्मेदवारले घर दैलो गर्दा आफूहरूलाई धरतीपुत्र भनेर मत माग्ने गरेका छन्। धरतीपुत्र का परिभाषा ही है जौन इस क्षेत्र में ई माटी से जौना का प्रेम बा, जौना के यहाँ का संस्कृति से प्रेम बा, जौना के यहाँ के लोग दुख दर्द में साथ हमदर्द बा, कोनो के काट मार ना करे, कोनो के दर्द ना देवे, वो आदमी के अपने धरतीपुत्र कह सकते। उपेन्द्र यादव र पुरुषोत्तम पौडेल बाहिरियाको आरोपमा रक्षात्मक भएर जवाफ दिने गरेका छन्। मन्सिरमा भएको प्रतिनिधि सभा चुनावमा यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। आफ्नै देशका नागरिक आफ्नो देशमा बाहिरिया हुन्छ, कुन परिभाषा हो यो? त्यो पनि यो मधेसको मान्छे मधेसमै बाहिर भयो भने त उही पञ्चायत कालमा राणा कालमा मधेसीहरूलाई बिहारी, विदेशी, इन्डियन, भारतीय भने जस्तै त कुरा हो नि। हामी त्यो होइन, हामी यो भूमिका भूमिपुत्र हौँ र आफ्नो भूमिमा पराया विदेशी बाहिरिया कोही पनि हुँदैन। बाहिरिया भनेर काठमाडौँबाट आउनेलाई भने हुन्, सप्तरीतिरबाट चाहिँ यता यसो छड्के नजर लाउनेहरूलाई भने हुन्। पुरुषोत्तम पौडेललाई बाहिरिया भनेर कसैले भनेको छैन। यहाँ कोही यत्रो धेरै यहाँको गढीमाईकै जनता हुनुहुन्छ, तपाईँहरू कोही पुरुषोत्तम पौडेललाई बाहिरिया भन्नुहुन्छ? उम्मेदवारहरूले वाकयुद्ध गरिरहँदा मतदाताले भने बाहिरिया र स्थानीयको किचलोमा ध्यान दिएका छैनन्। उनीहरू योग्य व्यक्तिलाई चुन्ने बताउँछन्। निर्वाचन जित्न उम्मेदवारले पैसा र जातीय वर्चस्वलाई प्रयोग गरेको आरोप समेत लाग्ने गरेको छ। तर सचेत मतदाता भन्छन् मत बेच्दैनौँ। जातिको
हिसाबले यतातिर अब दिएकै छ, हामीले देखेकै छु। कुन नेता राम्रो छ त्यसलाई हेरेर चाहिँ भोट दिनुस् भन्न चाहिँ मेरो चाहना छ के। ई मत बिकाए वाला लाख करोड़ों दी मत बिकाए वाला हमने के नहीं, हमने के जनता हमने के चुने के बाद कौन व्यक्ति काम करे वाला बा अभी समय बा उस समय में हमने के चुने। उम्मेदवारहरूले एकअर्काप्रति जस्तो सुकै दोषारोपण र आरोप प्रत्यारोप गरे पनि निर्णय भने मतदाताले नै गर्नेछन्। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठ र रमेश ठाकुरका साथ जितेन्द्र झा, बारा। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी बनाउन संलग्न जो भए पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले नक्कली व्यक्तिलाई भुटानी शरणार्थी बनाउन संलग्न कुनै पनि पदको व्यक्तिलाई कारबाहीको दायरामा ल्याइने बताएका हुन्। 429 जना गलत व्यक्तिलाई भुटानी शरणार्थीको सूचीमा राखेको घटनामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ परे पनि सरकारी संयन्त्रका कोही पनि समातिएका छैनन्। प्रहरी अनुसन्धानले दोषी देखाएकालाई सजाय हुने उनको दाबी छ। हाम्रो संगठनले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानमा जो दोषी पर्छ, देखा पर्छ, बिना कुनै मुलाहिजा आवश्यक कारबाही हामी गर्छौँ। यति चाहिँ म तपाईहरुलाई ढुक्कसँग भन्न सक्छु। हाम्रो तर्फबाट मुलाहिजा हुने, पक्षपात हुने, सानालाई भई कारबाही गर्ने, ठुला भई कारबाही नपर्ने हुँदैनन्। जो दोषी छन्, दोषी उसको दोष अनुसारको कारबाहीको भागीदार हुनुपर्छ। अनुसन्धानको प्रक्रिया अहिले गम्भीरतापूर्वक र तीव्रतापूर्वक अगाडि बढाइएको छ। गृहमन्त्री श्रेष्ठले तिब्बतीलाई नेपाली नागरिकता दिएको विषयमा पनि अनुसन्धान भइरहेको बताएका छन्। ब्रेकपछि पुनः स्वागत छ। बारा र चितवन जस्तै तनहुमा पनि उपनिर्वाचनको सरगर्मी छ। तनहु 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त भएको यस क्षेत्रमा नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका दल चुनावी मैदानमा छन्। पहाडी भेगमा पर्ने यस क्षेत्रमा चुनाव प्रचार कसरी भइरहेको छ त? दमौली बजारबाट संवाददाता प्रताप राणा प्रत्यक्ष सम्पर्कमा छन्। प्रताप, तनहुमा चुनावको माहौल कस्तो छ? चुनाव प्रचार कसरी भइरहेको छ? रुबिना, तनहुको यो चुनावका लागि अहिले राजनीतिक दलका उम्मेदवारहरू मतदाता कहाँ घर दैलोमा पुगेर भोट माग्नका लागि निकै व्यस्त देखिन्छन्। बिहान सबेरै उठेर मतदाता कहाँ भेट्ने र घर दैलो गरेका छन् भने केही दिन यता मतदाता उम्मेदवारहरूले राजनीतिक दलले आफ्नो चुनावी प्रचार प्रसारका लागि उम्मेदवारलाई घर दैलोमा पुर्याउने, त्यस्तै गरेर कोड सभाहरू, आम सभाहरू पनि गर्ने गरेका छन्। यसरी हेर्दा उम्मेदवारहरू मतदाता कहाँ पुग्नका लागि निकै दौडधुप देखिन्छ। सहरी क्षेत्रदेखि लिएर गाउँका बस्तीमा मतदाता कहाँ भोट माग्नका लागि उम्मेदवारहरू भ्याइ नभ्याइ भएका छन् भने प्रचार प्रसार गर्नका लागि पनि निकै तीव्रताका साथ अगाडि बढेको पाइन्छ। रुबिना, तपाईले मतदातासँग गरेको कुराकानीले के देखिन्छ? मतदाताका माग के छन्? अब आउने नयाँ नेतृत्वबाट उनीहरूका अपेक्षाहरू के छन्? हामी विशेष गरेर कान्तिपुर टेलिभिजनको टोली तनहुँ 1का प्रत्येक बस्तीमा मतदाता कहाँ पुगिसकेका छौँ र हामीले मतदाता कहाँ प्रतिक्रिया लिएका छौँ। विशेष गरेर मतदाताले सबैभन्दा मुख्य एजेन्डा भनेको रोजगारीलाई दिएको छ। युवाहरू दिनहुँ विदेश पलायन हुनुपर्ने, आफ्नो जन्मभूमिमा बस्न बेरोजगारको कारणले गर्दा आफ्नो जन्मभूमि छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएको कारणले गर्दा अबको प्रतिनिधिसँग मतदाताले के भनेका छन् भने विशेष गरेर रोजगारीको मुख्य प्राथमिकता राख्नका लागि, रोजगारीको व्यवस्था गर्नका लागि, आय आर्जन र सिपमूलक कार्यमा अगाडि बढाउनका लागि चाहिँ उहाँहरूले माग गरेको पाइन्छ भने यी रोजगारीसँगै स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासका विषयमा पनि उहाँहरूले माग गरेको पाइन्छ। रुबिना, हस् प्रताप, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता प्रताप राणा, तनहुको दमौली बजारबाट त्यहाँको चुनावी स्थिति बारेमा हामीलाई जानकारी दिँदै। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाले 11 दिनदेखि नउठाएपछि सिंहदरबारको फोहोर सिंहदरबार परिसरमै व्यवस्थापन गर्न थालिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले परिवर्तन सेवा नामक निजी कम्पनीसँग सम्झौता गरी फोहोर व्यवस्थापन गर्न थालेको हो। यस अनुसार फोहोरलाई स्रोतबाटै वर्गीकरण गरिनेछ। पुनः प्रयोग गर्न मिल्ने फोहोर कबाडी खान लैजाने, कुहिने र नकुहिनेलाई छुट्याएर खाद्यजन्य फोहोर जनावरलाई चाराको रूपमा पठाउने तथा कुहिने फोहोर खाडलमा गाड्ने गरिएको हो। मन्त्रालयले तत्कालीन समाधानका लागि यो उपाय अपनाइएको र दीर्घकालीन रूपमा यसै गरी फोहोर व्यवस्थापन गर्ने योजना रहेको समेत जनाएको छ। तत्काल समस्या समाधान गरेर गरिने विषय होइन यो त दीर्घकालीन रूपमा भोलिको दिनमा पनि फोहोर त उत्पादन हुन्छ नै। त्यसलाई चाहिँ कसरी फोहोरलाई चाहिँ मोहोरमा परिणत गर्ने, हैन, वेस्ट टु वेल्थ भन्छ, त्यसलाई चाहिँ कसरी लैजाने भन्ने किसिमको चाहिँ त्यो दीर्घकालीन सोचको तयारीमा चाहिँ मन्त्रालय लागिरहेको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले संघीय सरकारले सहकार्य तथा समन्वय नगरेको भन्दै चैत 25 देखि सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। सिंहदरबारबाट दैनिक 5 टन फोहोर उत्पादन हुने गर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षक पदपूर्तिका लागि माग भएको विज्ञापनमा 17 गुणा बढी आवेदन पर्नुलाई के भन्ने? ए. शिक्षण पेसामा आकर्षण, बी. अवसरको खोजी र सी. रोजगारीका लागि दबाव सृजना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. शिक्षण पेसामा आकर्षणमा 14%, बी. अवसरको खोजीमा 57% र सी. रोजगारीका लागि दबाव सृजनामा 29%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सिंहदरबारको फोहोर सिंहदरबार भित्री व्यवस्थापन गर्न थालिनुलाई के भन्ने? ए. महानगरलाई जवाफ, बी. उचित कदम र सी. बाध्यताको उपज। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा कोभिड संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यो अवधिमा 171 जना संक्रमित थपिएका छन्। 980 जनाको पीसीआर परीक्षण गर्दा 105 जना र 1312 जनाको एन्टिजेन परीक्षण गर्दा 66 नयाँ संक्रमित थपिएका हुन्। संक्रमित मध्ये 8 जनाको आइसियुमा र 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 32 जना संस्थागत आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशैभर सक्रिय संक्रमितको संख्या 397 रहेको छ। 24 घण्टामा 85 जना संक्रमणमुक्त बनेका छन्। कोभिड परीक्षणका लागि खरिद गरिएका 9 करोड रुपियाँ बराबरका सामग्री नष्ट हुने अवस्थामा पुगेका छन्। समयमै प्रयोग नगर्दा ठूलो परिमाणका स्वास्थ्य सामग्री म्याद गुज्रिने अवस्थामा पुगेका हुन्। 2078 साल पुस्यता खरिद गरिएका पीसीआर किट, आरएनए एक्सट्र्याक्सन म्यानुअल र अटोमेटेड भाइरस ट्रान्सपोर्ट मिडियमको म्याद गुज्रन लागेको हो। खरिद गर्दा 1 वर्ष मात्र म्याद रहेका यी सामग्री अब 2.5 महिनाभित्रै प्रयोग गरिसक्नुपर्नेछ। 5020 आरएनए एक्सट्र्याक्सन म्यानुअलको म्याद भने गुज्रिसकेको छ। यो सँगै खरिद गरेको 72 लाख रुपियाँ बराबरको एन्टिजेन किटको म्याद भने अरू 1 वर्ष भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। अलिक बढी मात्रामा प्राप्त भयो। अब त्यो हामीलाई यति नै प्राप्त हुन्छ भने त्यो बेला जुन बेला हामीलाई आवश्यक थियो, जुन बेला कोभिडको केस बढिरहेको थियो, टेस्टहरू बढिरहेको थियो, टेस्ट गर्नुपर्ने थियो, हामीसँग टेस्ट किट एकदम थोरै थियो। कतिपय किटहरू हामी साप्टी मागेर चलाउनु पर्ने अवस्थामा पुगिसकेका थियो। एकदम थोरै टेस्ट किट हुँदाखेरि हामीले त्यो प्रक्रिया अगाडि बढायौँ र खरिद गऱ्यौँ। सौभाग्यवश केसहरू कम भयो, टेस्टहरू कम हुने स्थिति भयो। त्यो कारणले अब सबै खपत हुन नसकेको अवस्था चाहिँ भयो। स्वास्थ्य सेवा विभागले त्यसबेला कोभिडको जोखिम बढेको भन्दै स्वास्थ्य सामग्री खरिद गरेको थियो। विभागले गरेको निर्णयमाथि महालेखा परीक्षकको कार्यालय समेतले प्रश्न उठाएको छ। आवश्यकताको पहिचान नगरी 7 दिनको सूचना दिएर 29 करोड 81 लाख 24 हजारमा खरिद गरिएका स्वास्थ्य सामग्री खरिद गरिएको महालेखाले जनाएको छ। सार्वजनिक खरिद ऐनमा सार्वजनिक निकायले माल सामान खरिद गर्नुअघि विशेष आवश्यकता लगायतका विवरण तयार भनिए पनि विभागले त्यसको
व्यवस्था गरेको खरिद थियो। गएको कसै न कसैको पैसा कसै न कसैको रकम खर्च भएको हुनाले त्यसलाई पनि एक किसिमको राज्यकै पैसा खर्च भएको हुनाले त्यो पनि एक किसिमको गैर कानुनी हो, दण्डनीय हुन्छ। त्यसरी पनि एक्सपायर हुन दिनु हुँदैन। एक्सपायर गर्ने गराउने जोसुकै भए पनि दण्डको भागी हुन्छ। यता चीन सरकारले अनुदानमा दिएको कोभिड विरुद्धको 40 लाख खोप 2080 साल पुस 3 गते सकिँदैछ। चीनले त्यसबेला सिनोभ्याकको खोप प्रदान गरेको थियो। पहिलो र दोस्रो मात्रा मात्रै दिन मिल्ने, तर नेपालमा यस्तो खोप लिनेको संख्या कम हुँदै गएकाले उपयोग हुने देखिएको छैन। यो खोप चीनसँगै समन्वय गरेर उचित व्यवस्थापन गर्ने बारे छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विद्यालय शिक्षाको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। नयाँ भर्नासँगै यस वर्ष धेरै जिल्लाका विद्यार्थीले समयमै पाठ्य पुस्तक पाएका छन्। चौतर्फी दबावका कारण धेरै विद्यार्थीले पाठ्य पुस्तक पाए पनि केही जिल्लामा भने अझै पुस्तक पुगेको छैन। 28,000 सामुदायिक विद्यालयमा 45 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। ती सबै विद्यार्थीले निःशुल्क पाठ्य पुस्तक पाउँछन्। विद्यालय शिक्षाको पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले अत्याधुनिक मेसिन थपेर कक्षा 6 देखि 10 सम्म 1 करोड 50 लाख थान पुस्तक छापेर बिक्री वितरण गरिरहेको छ। कक्षा 1 देखि 5 सम्मको छपाईको जिम्मा पाएको निजी क्षेत्रले पनि आवश्यक पुस्तक जिल्लामा पुर्याइसकेको दाबी गरेको छ। सरकार, संसदीय समिति र अभिभावकको चौतर्फी दबावपछि जनक शिक्षाले यस वर्ष समयमै पुस्तक छापेको हो। 77 वटै जिल्लामा वैशाख 10 गते भित्रमा 77 वटै जिल्लामा हामी पाठ पुस्तक बिक्री वितरण कार्य सम्पन्न गर्छौँ र कुनै जिल्लामा 100% पाठ पुस्तक विक्रेताले उठाउनु भएको छैन, विविध कारणले होला। ती नपुग केही किताब जुन कम लिएर जानु भएको छ त्यो पनि बाँकी किताब यो बिचमा यो 5-7 दिनभित्र उहाँहरू तल झर्नुहुन्छ र वैशाखको 15 गतेभित्र भर्ना अभियान सँगसँगै वैशाख 15 गतेभित्रमा देशभरिको सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि 100% पाठ पुस्तक हामी उपलब्ध गराउँछौँ सर। केही जिल्लामा भने अझै पुस्तक पुग्न सकेको छैन। बारा, पर्सा, सर्लाही, सोलुखुम्बु, बाँके, सुर्खेत, डडेलधुरा, कञ्चनपुर, कैलाली लगायतका जिल्लामा यो साताभित्रै विद्यार्थीको हातमा पुस्तक पुर्याइसक्ने योजना जनक शिक्षाको छ। पुस्तक बिक्री वितरणका लागि जनक शिक्षाका 8वटा डिपो र 1500 पुस्तक विक्रेताले जिम्मा पाएका छन्। कैलाली जिल्लालाई 13 गते पछिदेखि मात्रै किताब वितरण गर्ने भनेर सूचना हाल्नु भएको छ। नगरपालिका 10 गतेदेखि पढाउने भएको छ। हामी 10 गतेदेखि अब सुरु गर्दाखेरि पाठ्य पुस्तक नहुँदा पनि समस्या नै हुन्छ। कक्षा 1 देखि 10 सम्मको किताबको लागि अनि पुस्तकवालाले भन्नुभएछ कि त्यो पसलवालाले भन्नुभएछ वैशाख 10 गते उपलब्ध भइरहेछ। नयाँ शैक्षिक सत्रको भर्ना अभियानसँगै पुस्तक पाएकोमा विद्यार्थी भन्ने खुसी देखिएका छन्। हामीले इङ्ग्लिस मिडियममा लिएको हो, त्यही कारण नेपाली मिडियम लिएको भए चाहिँ 2-3टा मात्रै किन्नु पर्थ्यो हामीले। अब चाहिँ हामीले सोसियल, सामाजिक, नेपाली अनि इङ्ग्लिस मात्र पाएका छौँ। वैशाखसम्ममा देशभरका विद्यार्थीले पुस्तक पाइसक्ने र विगत वर्षमा जस्तो अभाव नहुने शिक्षाका अधिकारीहरू बताउँछन्। अहिलेसम्मको जुन प्रारम्भिक सूचनाहरू आइरहेको छ यसले विद्यार्थीले यो पटक चाहिँ समयमा किताब प्राप्त गर्न सक्छन्। किताब पुगेन, पाइएन भनेर गत विगतको जस्तो हाहाकार हुने अवस्था बन्दैन भन्नेमा विश्वस्त हुन सकिने आधार बनेको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको पुस्तकका लागि वर्षेनी 3 अर्ब रुपियाँ खर्च हुँदै आएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू पङ्कज श्रेष्ठ, भानुभक्त निरौला, सुदीप थापा र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। अबको 3 वर्षमा नेपालको विद्युत उत्पादन क्षमता दोब्बर हुने भएको छ। हाल 2650 मेगावाट जडित क्षमता रहेकोमा अब 3 वर्षमा 5251 मेगावाट पुग्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यससँगै मुलुक बिजुलीमा पूर्ण आत्मनिर्भर हुनेछ। अहिले 3223 मेगावाटका 133 आयोजना निर्माणका चरणमा छन् भने 1902 मेगावाटका 91 आयोजना निर्माणका लागि तयारी अवस्थामा छन्। हाल नेपालमा 1700 मेगावाट बिजुलीको माग छ भने वर्षेनी 15 देखि 25% सम्म माग बढ्ने गरेको छ। देशका अधिकांश आयोजना नदी प्रवाहमा आधारित रहेकाले हिउँदमा उत्पादन स्वात्तै घट्ने गरेको छ। तर 3 वर्षपछि हिउँदमा उत्पादन घट्दा पनि स्वदेशकै बिजुलीले माग धान्ने सरकारको अनुमान छ। We anticipate to be a net exporter of electricity by 2025 without any need to import even in the dry season.
we realize that many Nepalese still do not have access to green energy, and we must continue to expand the grid as well as adopt of grid technology to make electricity available to all people of the country. विद्युत प्राधिकरणले आगामी 5 वर्षमा प्रसारण लाइनको पूर्वाधार निर्माणका लागि झण्डै 5.5 खर्ब खर्च हुने आकलन गरेको छ। अहिले पर्याप्त पूर्वाधार निर्माण नभएकाले निर्यातमा जोड दिएको तर पूर्वाधार निर्माण भएसँगै आन्तरिक खपतमा जोड दिने सरकारको योजना छ। आजदेखि सुरु भएको ऊर्जा सम्मेलनमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले बिजुलीको अन्तर्राष्ट्रिय बजारको खोजी, आन्तरिक रूपमा खपत वृद्धि लगायतका काममा सरकार लागिरहेको बताए। यसबाहेक ऊर्जा सम्बन्धी नयाँ कानुन संसदमा छिट्टै पेश गरिने उनले जानकारी दिए। सम्मेलनमा भारत, बंगलादेश, भुटान, श्रीलङ्का लगायत 30 भन्दा बढी मुलुकका 300 बढी स्वदेशी तथा विदेशी प्रतिनिधि सहभागी छन्। यसैबीच नेपालका ऊर्जा उत्पादकहरूले भारतीय कम्पनीहरूसँग झण्डै 200 मेगावाट विद्युत व्यापार गर्न समझदारी गरेका छन्। यद्यपि सरकारले यस्तो व्यापार गर्न निजी क्षेत्रलाई स्वीकृति दिएको छैन। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। तपाईको क्षेत्रमा विद्युत सम्बन्धी कस्ता समस्या भोग्नुपर्छ? जनताको आवाज। लोड सेटिङ भइराख्ने हैन, फ्रिजमा राखेको सामानहरू बिग्रिने, कुहिने, बजारका तारहरू नाङ्गा छन्, गाडीहरूले छुने सम्भावना देखिन्छ। हाई भोल्टेज र लो भोल्टेजले गर्दाखेरि तपाईको विद्युतीय उपकरणहरू पनि क्षति भएका छन्। बिजुलीको एकदमै धेरै समस्या भइरहेको छ। लोड सेटिङको तालिका सार्वजनिक भएको छैन, तर पनि बिजुली आउने जाने गर्दाखेरि हामी जस्ता उपभोक्ताहरूलाई, सर्वसाधारणलाई मार परेको अवस्था। हामी होटल व्यवसाय मान्छे, अब मान्छेहरू खाना पस्दा पनि गर्मी भएर एकदम निस्किनु पर्ने छ। कतिखेर जान्छ कतिखेर आउँछ केही थाहै हुँदैन। बिना जानकारी कट्नु, अर्को चाहिँ भोल्टेज नहुनु, करेन्टको पनि अप डाउन हुन्छ, लाइन काटिहाल्छ, लोड सेडिङको लिस्ट पनि छैन। झिपिक न झिपिक र एउटा अघोषित लोड सेडिङ जस्तो। हावाहुरी आयो भने 2 दिनसम्म बत्ती नआउन पनि सक्छ। कुनै ठाउँमा यसो पडोसबाट पनि अलिकता विरोध गरेको मतलब पाइन्छ। डिजिटल मिटर भनेर लगाएको छ सिँचाइहरूको, अब घरको त लाएको छैन। अब त्यो रिडिङमा गर्न नम्बर टिप्न भने हामीहरूलाई आउँदैन। अब त्यहाँ रिडरहरू आउन त आउँछन् तर समयमा आइदिँदैनन् र त्यसको पनि समस्या भइरहेको छ। बिजुली बेला बेलामा गइराख्छ, त्यही भएर बच्चा बच्चीको पढाइ लगायत घरको कामहरूमा पनि असर परिरहेको हुन्छ। कतिखेर बत्ती आउँछ कतिखेर जान्छ हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा हाम्रो इलेक्ट्रिकबाट चल्ने हाम्रो सामग्रीहरू बिग्रिने बढी सम्भावना बढी छ। सुधार भएको छ, अहिले त्यसरी जाँदैन बिजुली। भोल्टेज एकदमै कम छ, त्यसले गर्दा हामीलाई काम गर्न एकदम गाह्रो भइरहेको छ। सरकारले आउँदो बर्खे बालीका लागि झण्डै 2.5 लाख टन रासायनिक मलको जोहो गर्ने भएको छ। अघिल्ला वर्षमा समयमा मल उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बजेट थपेर मलको जोहो गर्न लागेको हो। चालु आर्थिक वर्षमा मल खरिदका लागि सरकारले 38 अर्ब रुपैयाँ बजेट सुनिश्चित गरिसकेको छ। 21 अर्बको मल खरिद भइसकेको र असारसम्म पुरै मल भित्र नै कृषि सामग्री कम्पनीले जनाएको छ। हामी पाइपलाइनमा हाम्रो 1,40,000 मेट्रिक टन मल हाम्रो पाइपलाइनमा छ र हामीसँग अहिले करिब 1 लाख टन हाम्रो स्टक र बाटोमा आउँदै गरेर करिब 1 लाख छ र 1 लाख हाम्रो 40,000 मेट्रिक टन हाम्रो पाइपलाइनमा छ। यसले गर्दाखेरि मल हुँदैन, मल छैन, भएन भन्ने, तयारी भएन भन्ने कुरा चाहिँ यसले त्यसै पनि यसले पुष्टि गर्छ कि त्यो गलत हो भन्ने कुरा हैन। हामी तयारीमै छौँ, त्यो गर्न सक्ने, तर जति बजेट र जति प्लानिङ भएको छ त्यो अनुसारको मल हामी ल्याछौँ। अब अहिले यस धान सिजनमा मलको अभाव चाहिँ हुँदैन। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीसँग अहिले करिब 75,000 टन रासायनिक मल मौजदात छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 2 क्षेत्रको अप्रत्याशित भ्रमण गरेका छन्। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका अनुसार पुटिनले युक्रेनको दक्षिणी खेर्सोन क्षेत्रमा तैनात सैन्य कमान्डको बैठकमा सहभागिता जनाउनुका साथै पूर्वी लुहान्स्क स्थित सैनिक मुख्यालयको भ्रमण गरेका हुन्। पुटिन कहिले त्यहाँ पुगेका हुन् भन्ने विषयमा भने क्रेमलिनले केही खुलाएको छैन। रुसले गत वर्षको सेप्टेम्बरमा युक्रेनका 4 क्षेत्र खेर्सोन, लुहान्स्क, दोनेट्स्क र जापोरिजिया आफूमा गाभेको घोषणा गरेको थियो, तर ती क्षेत्रका केही भूभागमा मात्रै रुसी नियन्त्रण छ। रुसले आफूमा गाभेको घोषणा गरेको 2 महिनामै युक्रेनी सेनाले रुसी कब्जाबाट खेर्सोन क्षेत्रको राजधानी खेर्सोन सहर मुक्त गराएको थियो। रुसले गत वर्षको फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरे यता उसले कब्जामा लिन सकेको एक मात्र क्षेत्रीय राजधानी सहर खेर्सोन नै हो। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी मेन्स प्रिमियर कपमा आयोजक नेपालले विजयी सुरुवात गरेको छ। समूह ए को नेपालले पहिलो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको हो। कीर्तिपुर स्टेट टियु क्रिकेट मैदानमा मलेसियाले टस जितेर पहिले ब्याटिङ थालेको थियो। पाउना टोलीले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 235 रन बनायो। 17 रन बनाएका मोहम्मद आमिरलाई गुलसन झाले पहिलो विकेटका रूपमा आउट गरेका थिए, तर दोस्रो विकेटका लागि ओपनर वीरेन्द्र सिंह र कप्तान अहमद फैजले 111 रनको शतकीय साझेदारी गरे। 34औं ओभरमा सन्दीप लामिछानेले यो साझेदारी तोडेपछि नेपाल खेलमा फर्कियो। 8 चौका र 1 छक्का सहित 76 रन बनाएका फैज विकेट किपर आसिफ शेखबाट क्याच आउट भए। वीरेन्द्रले 46 रन बनाए। खिजर हयात 22, सयाजरु इद्रुस 21, मोहम्मद आमिर 17, मोहम्मद सैयादात 15, विजय उन्नी 12 र सैद अजिज 13 रनमा आउट भए। सोमपाल कामी र सन्दीप लामिछानेले 3-3, ललित राजवंशीले 2 र गुलसन झाले 1 विकेट लिए। जवाफी ब्याटिङ गरेको नेपालले टियु मैदानमा जितको सिलसिलालाई निरन्तरता दिन सफल भयो। नेपालले 36 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य भेट्यो। ओपनर आसिफ 1 रनमा आउट भएका थिए। दोस्रो विकेटका लागि कुशल भुर्तेल र भीम सार्कीले 52 रनको साझेदारी गरे। भुर्तेलले 38 रन बनाए। तेस्रो विकेटका लागि भीमसँग 66 रनको साझेदारी निभाएका कप्तान रोहित पौडेलले 42 रन जोडे। चौथो विकेटका लागि भीम र कुशल मल्ल बीच 112 रनको साझेदारी भयो। भीम 71 रनमा आउट भए। मल्लले 40 बलमा 5 चौका र 5 छक्का सहित अभिजित 70 रन हाने। दिपेन्द्र सिंह गैरी 5 रनमा अभिजित रहे। अब नेपालले दोस्रो खेलमा ओमानको सामना गर्नेछ। सोमबार साउदी अरेबिया र अर्को खेलमा कतारसँग खेल्ने तालिका छ। हङकङले सिङ्गापुरलाई 8 विकेटले हराउँदै एसीसी प्रिमियर कप क्रिकेटमा विजयी सुरुवात गरेको छ। समूह बीमा रहेको हङकङको जितमा बाबर हयातले शतकीय इनिङ्स खेले। मुलपानी मैदानमा आज हङकङ र सिङ्गापुर बीच पहिलो अन्तर्राष्ट्रिय खेल भएको हो। मुलपानीलाई क्रिकेट हब बनाउने चर्चा सुरु भएको 2 दशक पुग्न लाग्दा नेपाल क्रिकेट संघ स्वामित्वमा रहेको माथिल्लो मैदानमा प्रतियोगिता आयोजना गरिएको हो। खेलमा टस हारेर पहिले ब्याटिङ थालेको सिङ्गापुर 42 ओभर 1 बलमा 174 रनमा अल आउट भएको थियो। कप्तान अरित्रा दत्त 49 रनमा आउट भए। आर्यन मोदी 21, अभिदीक्षित र थिलिपान ओमाइदुराई 12 रनमा पेभिलियन फर्किए। इसान खानले सर्वाधिक 4 विकेट लिए। यासिम मुर्तजाले 3 विकेट हात पारे। 175 रनको लक्ष्य हङकङले 33 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। ओपनर अंशुमन रथ मात्र 6 रनमा आउट भए। दोस्रो विकेटका लागि हयात र निजाकत खानले 132 रनको साझेदारी गरेका थिए। निजाकत 51 रनमा पेभिलियन फर्किए। हयातले 94 बलमा 108 रनको इनिङ्स खेले। किञ्चित शाह 1 रनमा अभिजित रहे। सिङ्गापुरका रमेश किलिमुथु र अरित्र दत्तले 1-1 विकेट हात पारे। नेपालले एसीसी प्रिमियर कप आयोजना गर्दा 2 कुरा महत्त्वपूर्ण रहे। डेथ ओभर बलिङमा सुधार गर्दै मलेसियामाथि 6 विकेटको जितसहित नेपालले सुखद सुरुवात गर्दा मुलपानी मैदानले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्यो। समूह एमा रहेको घरेलु टोलीले पहिलो खेलमा ब्याटिङ, बलिङ र फिल्डिङ तीनै पक्षमा सन्तुलित प्रदर्शन गरेको थियो। निर्माण सुरु गरिएको 15 वर्षपछि मुलपानीको माथिल्लो मैदानमा पहिलो अन्तर्राष्ट्रिय खेलका रूपमा हङकङ र सिङ्गापुर बीचको खेल भयो, जसमा पहिलो दिन नै शतक बन्यो। विश्व क्रिकेट लिग 2 को मिशन सफलतापूर्वक सम्पन्न गरिसकेपछि नेपाली टिम अहिले एसिया कपको लक्ष्यतर्फ अग्रसर छ। विश्व क्रिकेटका पावर हाउस भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने सपना मलेसिया विरुद्धको खेलसँगै अगाडि बढेको छ। एसीसी मेन्स प्रिमियर कपको पहिलो खेलमा रोहित पौडेल र मोन्टी देसाईको टोलीले मलेसियामाथि 6 विकेटको सहज जित हात पार्यो। सन् 2012 यता मलेसिया विरुद्ध खेलेका 50 ओभरका 5 खेलमा अपराजित नेपालले सोही लयलाई निरन्तरता दिएको छ। लिग 2 को प्रदर्शनपछि नेपाल जारी प्रतियोगितामा उपाधिको प्रमुख दावेदार हो। लिग 2 मा मुख्य गरी तीव्र गतिका बलरले डेथ ओभरमा गरेको प्रदर्शन मुख्य चिन्ताको विषय थियो। एसिया कपका लागि डेथ ओभर बलिङ केन्द्रित भएर अभ्यास गरेको नेपालको नतिजा मलेसियासँगको खेलमा देखिएको छ। अन्तिम 5 ओभरमा मलेसियाले मात्र 28 रन जोड्दा नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। सोमपाल 47औं ओभरमा ह्याट्रिक नजिक पुगेका थिए। जहाँ फिनिस गरेको थियौँ हामीले त्यहीँबाट स्टार्ट गरेछौँ हैन। सो एकदम खुसी छु जुन चाहिँ हामीले स्टार्ट गऱ्यौँ र आज गेम चाहिँ स्पेसली सुरुमा चाहिँ अलिकति भनौँ पावर प्लेमा त्यति राम्रो गर्न सकेनौँ हैन, बट त्यसपछि चाहिँ मिडियम पेसर स्पिनर सबैले गेमलाई आफूले ताने अनि त्यसपछि चाहिँ राम्रो गरे हैन।
अनि पछि चाहिँ ब्याटिङ युनिट एक्सेप्सनल ब्याटिङ गरे दुईजनाले जन्टी र कुशलले सो एकदम ह्याप्पी छु। यो हाम्रो लागि अपर्च्युनिटी हो, one गेम एट अ टाइम गइरहेछौँ। अब सबै गेम हामी यसरी नै खेल्यौँ भने अभियसली हामी एसिया कप पनि खेल्छौँ। एसिया कपमा पनि अब कसले 12 मा 11 म्याच जित्छ भन्ने कसैले सोचिरहेको थिएन भने एसिया कपमा पनि हामी राम्रो गर्न सक्छौँ, एउटा बिलिभ आइसकेको छ हाम्रो टिममा। त्यसैले चाहिँ अहिले हाम्रो रिजल्टहरू राम्रो आइरहेको छ। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36 ओभर 2 बलमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। कुशल मल्लले विस्फोटक ब्याटिङ गर्दै 40 बलमा अभिजित 70 रन बनाए। भीम सार्कीले फेरि एकपटक 71 रनको समझदारीपूर्ण इनिङ्स खेले। घरेलु मैदानमा नेपालले लगातार 9औं जित हासिल गर्दा मूलपानीमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल हुनुले खुसी थपेको छ। पहिलो खेलमै हङकङले सिङ्गापुरलाई 8 विकेटले हराउँदा बाबर हयातले 108 रनको अभिजित इनिङ्स खेले। सुरुकै खेलमा शतक बनेपछि मूलपानीको डेब्यू अविस्मरणीय बन्यो। मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिगमा लगातार तेस्रो खेलमा पराजित भएको छ। आज मनाङले त्रिभुवन आर्मी क्लबसँग 1-0 गोलको हार सामना गरेको हो। विजेता आर्मी भने अङ्क तालिकाको शीर्ष 4 मा उक्लियो। लगातार तेस्रो पराजयसँगै मनाङ अङ्क तालिकाको 5औं स्थानमा झर्यो। घरेलु फुटबलको सर्वाधिक सफल क्लब मनाङ लिग इतिहासमै दोस्रो पटक लगातार 3 खेल हारेको हो। यसअघि 2066-67 को लिगमा आरसिटीसँग 2-1, आर्मीसँगै 1-0 र नेपाल पुलिससँग 2-0 ले मनाङ पराजित भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दोस्रो मिनेटमा आर्मीका नवयुग श्रेष्ठले अवसर गुमाए। 27औं मिनेटमा कोफी टिमोथी मनाङलाई अग्रता दिलाउन असफल भए। 66औं मिनेटमा दीपक गुरुङको हेडर बाहिरिँदा आर्मी निराश बन्यो। 75औं मिनेटमा सुदिल राईले आर्मीलाई अग्रता दिलाए। जगजित श्रेष्ठको फ्री किक मनाङका डिफेन्डरले क्लियर गर्न नसक्दा राईले गोल गरेका हुन्। 82औं मिनेटमा टिमोथीले लगभग ओपन चान्स मिस गरे। गोलरक्षक विकेश अघि बढेको अवस्थामा टिमोथीले फितलो प्रहार गर्दा मनाङ तेस्रो खेलमा निराश बनेको हो। मनाङले यसअघि सातोबाटो र जाउला खेलसँग पराजय बेहोरेको थियो। मनाङको 10 खेलमा 15 अङ्क छ। आर्मी पनि समान खेलमा समान अङ्कसहित अङ्क तालिका सुधार गर्न सफल भएको हो। न्युरो टिम एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार युथ क्लबलाई 3-1 ले पराजित गरेको छ। जितसँगै एनआरटी तालिकाको 10औं स्थानमा उक्लियो। दशरथ रङ्गशालामा आजदेखि लिगका 10औं चरणका खेल सुरु भएका थिए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा खुमलटारले अपत्यारीलाई 3 गोल बेहोर्यो। 65औं मिनेटमा एनआरटीले डेडलक तोड्यो। सुशान्त श्रेष्ठको क्रसमा सरोज तामाङले उत्कृष्ट हेडर गोल गरे। 82औं मिनेटमा कृतिश रत्न छोजुको पासमा सञ्जीव मिश्रले दोस्रो गोल थपे। कृतिशकै पासमा मोहित गुरुङले 85औं मिनेटमा गोल गर्दा एनआरटीले 3-0 को अग्रता लियो। अन्तिम मिनेटमा श्याम मुर्मीले खुमलटारका लागि सान्त्वना गोल फर्काए। जितसँगै एनआरटीको 10 खेलमा 10 अङ्क भएको छ। समान 10 अङ्क भए पनि खुमलटार 11औं स्थानमा झरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।